अहिले हामी बाई रोड जाँदैछौँ बसमा हेर्ने हो। तपाईको यो कहानी पर्दामा उत्रिन सक्छ। थाहा छ नि तपाईँ कोसँग बोल्दै? उहाँ दाइलाई चिन्नु भयो किन तपाईँले? स्पेसल्ली फिल्महरुमा हामीलाई त्यतिको इन्ट्रेस्ट नै हुँदैन कि। यो चाहिँ हाम्रो आज टुरिस्ट गाडी हो फर पोखरा। पुरा प्लेनमा जस्तो हुन्छ भन्थ्यो। मैले धन्दै मेरो ब्यागै छोडिदिएको होइन, केही थिएन। लग्जरी भन्थ्यो, यो त खासै लग्जरी त देखिएन होइन। नेपाली खाना छ त्यहाँ चाहिँ खालि चिकन र लेग पिस र विङ्स मात्रै रहेछ। 923 बाबु खाने पार्छ कति रुपियाँ भयो भन्नु? 200 भयो। त्यो बाई बाई स्याङ्जा। दाइको पहाडको घर पनि आइपुग्यो। बुढेसकालको के खाना खोज्छ के यहाँ कसले 5000 मलाई त टुप्पा मात्रै चखाउने छ होला। डल्ले हुनेको त यो त एउटा दुईटा गाली चाहिँ एउटा छ यो भाले गाली, यो पथी गाली टक्क चाहिँ। म त ढेँडो नखाइ त सक्दिनँ, म गाउँलेको छोरा। गाइज यो मेरो पहिलो भ्लग हो होइन, ट्राई गर्दैछु र म आज तपाईँलाई टुर गराउँदैछु हाम्रो सन्तोष सेन दाइको घर काठमाडौँबाट स्याङ्जासम्मको यात्रा। र हामी आज जाँदैछौँ सन्तोष सेन दाइको स्याङ्जाको पुर्ख्यौली घर। बाबु यहाँ सुतिरहेछ, सन्तोष दाइको छोरो। बाबु थोरै हाई मात्र गरिदियो। अब हामी सन्तोष दाइको काठमाडौँको घरदेखि निस्केर हामी जाँदैछौँ पोखरा। हामी अब दाइको घरबाट निस्किँदैछौँ। यो दाइको घर। दाइ गुड मर्निङ। गुड मर्निङ। आज हामी कहाँ जाँदैछौँ दाइ? आज हामी घुम्न कहाँ? अब हामी गण्डकी प्रदेश। गण्डकी प्रदेश दाइको पुर्ख्यौली घर स्याङ्जा। आज हामी पोखरा जाँदै हो। हाम्रो पोखरासम्मको यात्रा हो। त्यही पनि अब हामी स्याङ्जासम्म त पुग्न पर्यो पोखरा गएपछि, त्यहाँबाट त एक डेढ घन्टा। 1.5 घन्टाको बाटो। अनि आज म्याच चाहिँ दाइ कहाँ हेरिन्छ हामीले? अर्जेन्टिना भर्सेस अहिले हामी बाई रोड जाँदैछौँ बसमा हेर्ने हो। इङ्ल्यान्ड र नर्वेको हेरियो। दाइको घर हान्ने हिजो इङ्ल्यान्ड र नर्वेको म्याच हिजो हेरियो, आज हेरियो। अब हामी बाई रोड जाँदैछौँ आज। यो चाहिँ हाम्रो दाइको काठमाडौँको घर होइन। दाइको घरबाट यो भ्यू चाहिँ वाउ छ, वाउ। दिस इज हाउ इट लुक्स फ्रम सन्तोष दाइ हाउस। लोकेसन अलिकता दाइलाई हेर्न गाह्रो भएछ क्या तपाईँलाई होइन? के छ दाइ, आरामै हुन्छ नि होइन? ठिक छ ल। अनि अरे कति बजीबाट सुरु गर्नु पठाऊ? मेरो बेलुका 5 बजे। बेलुका 5 बजी हो? ए राति नाइट ड्युटी? ए अनि के छ राति चाहिँ त्यस्तो बिजी भइन्छ त? त्यस्तो बिजी के हुनु, त्यस्तो खासै कमेन्टतिर पाइन्छ होला। कमेन्टतिर कमेन्टतिर त पुरै चाहिँ छिट्टो मान्छेहरू होइन, त्यो एउटा धेरै त्यतैबाट जाउँ हो। सजिलो छ नि। अरे हजुर भन्नु न। लेडिजहरू पुरा चाहिँ होइन बेहोस भएर त्यही बिहोस हुने गरी काम हुन्छ भने तिनलाई कति चाहिँ खानु त खानु पनि यहीँ पनि के अरे चाउ गर्छ होला है तिनीहरूले कहिले त्यस्तो त हुँदैन। धेरै नै हुन्छ। बिहान पाउँछ होइन प्यासेन्जर त्यहाँबाट? बिहान रातभरि नै लगेको हुन्छ ठमेलमा। ए अरू एरियातिर चाहिँ गरौँ अलि यस्तै अब अलिक अवे भएपछि यो तपाईँले चाहिँ एभरेजमा कति कमाउँछ पर डे? एभरेजमा त्यही 5-6 हजार। ए 5-6 हजार भनेको ठिकै हो। ए 1,000 को तेल 5,000 हजारले अहिले पुग्दैन नि। 5-6 हजार कमाउँदाखेरि कमसेकम पनि 17-18 तेल खाइदिन्छ। अहिले महँगो छ नि त तेल। 4,000 कमाउनु रहेछ तेल हालेर। तेल हालेर त्यति चाहिँ कम हुन्छ। 4,000 4 1,20,000 एक महिनामा हुँदो रहेछ। 1,20,000मा किस्ता कति तिर्नु पर्छ? किस्ता लगभग 40,000। 80,000 त फाइदै रहेछ। 80,000 नाइट ड्युटी गरेर कमाउनु रहेछ 12 घन्टा। दिएकोले के छ भने रेट अलिक बेच्नु तेल बढेको। मलाई त इन्ड्राइभ चलाउँदैन मैले चाहिँ अहिलेसम्म टोटल गरेको छु। हामी सामाबुसी कोचेर बालाजु चोक आइपुग्यो। दाइले होस् इन्ड्राइभको कहानी पनि सुन्नु भएको जस्तै होइन? इन्ड्राइभमा चाहिँ
अनुसार चाहिँ इन्कम हुने रहेछ। मेहनत अनुसार फल रहेछ। राति नाइट ड्युटी गर्दाखेरि चाहिँ 4-5 हजार रुपियाँ पाउँदो रहेछ। अब डेमा त जम्मा 1200 आउँछ भन्नु, तेल सेल हाल्यो। अब तपाईँको उसले त जति कमाए पनि मलाई त भाडा टुकेको मात्र दिने हो नि त। कमाउनु उसले पनि कमाउँछ नि। उसले 1500 जति कमाउँछ। आफूलाई 1000-1200 पनि भएन भने के गाडी चलाइयो र पनि। अहिले 1500 उसले 1500-2000 बचाउन सकेन भने त कामै छैन नि। 7-8 हजार महिनाको भाडै तिर्नु पर्छ, कोठा भाडै खानै पर्यो। बिजोग छ कि है। बिजोग छ नि त। अहिले अब हरेक चाहिँ गाह्रो छ। तपाईँको यो कहानी पर्दामा उत्रिनु सक्छ। थाहा छ नि तपाईँ कोसँग बोल्दै हुनुहुन्छ आज? चिन्नुभयो नि कोसँग बोल्दै हुनुहुन्छ होइन? मैले तपाईँहरू यस्तो रहेछ भनेर मैले बुझिसकेँ। उहाँ दाइलाई चिन्नुभयो कि न तपाईँले स्पेसल्ली? कता हेर्नु जस्तो लाग्छ। ल भन्नु त कहाँदेखि जस्तो लाग्यो दाइलाई? मैले घरमै हो। तपाईँले प्रेम गीत भन्ने फिल्म सुन्नुभएको थियो कि नै? सुन्नुभएको थियो? अहिले भर्खर रिलिज भएको बलिदान भन्ने फिल्म सुन्नुभएको थियो कि नै? सुन्नु त सुनेछु। हेर्नु न होला नि। हेरेको छुइनँ मैले। प्रेम गीत हेर्नुभयो कि नै? प्रेम गीत त मैले हेरेको छु। प्रेम गीत चाहिँ हेर्नुभयो? प्रेम गीतको निर्माता र निर्देशक उहाँ नै हो। त्यही त म कहाँ अनि देखेँ जस्तो त्यो मलाई त्यो कन्फ्युज भइरहेको थियो क्या। जोकिनु भयो। होस् हाम्रो गुरुजी राम्रो मजाको मान्छे हुनुहुँदो रहेछ। अनि तपाईँ अब बिजी हुन्छ नि त, यो त फिल्ममा फिल्महरूमा हामीलाई त्यतिको इन्ट्रेस्ट नै हुँदैन कि। इन्ट्रेस्ट हुँदैन। अहिलेको युथहरूले त अलिकति चाहिँ सोसियल मिडियाबाट पनि बुझिहाल्छ नि, किनभने तिनीहरू एक्टिभ हुन्छन्, फिल्म हेर्छन् होइन। 1740 ट्याक्क हेर्नु त 1740 बर्गर हाउसको अगाडि भन्दै गएर बुढाले 1703 यहाँ राख्न दिँदो रहेछ पहिला, फेरि उता पुरै कामतिर राख्थ्यो। 17-12 पुरै गाडी राख्ने लाइन है 1740 ट्याक्कै। ल हाम्रो गाडी अगाडि आयो सर। 20 रुपियाँ टक्क म दिन्छु दाइ, म दिन्छु। क्यास छ 200 कति आएको थियो दाइ हाम्रो उसमा? मिलाएर हामी आइपुग्यो हाम्रो गन्तव्य स्थल। यो चाहिँ हाम्रो आज टुरिस्ट गाडी हो फर पोखरा। दाइ झर्नुभयो गाडीबाट। दाइ कस्तो छ टुरिस्ट गाडी? ठिक छ? भित्र हेरेछ थाहा हुन्छ होइन। टिमले काटेको हो कि अब हेर पुरा प्लेनमा जस्तो हुन्छ भन्थ्यो। मैले धन्दै मेरो ब्यागै छोडिदिएको होइन, केही थिएन। धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद। 2 जना, हामी 2 जना। बीको 6 र 7 उतापट्टिको दाइ पोखरा। यो गेम छ नि त हाम्रो अर्जेन्टिनाको। यस यो हो हाम्रो टुरिस्ट बस बीको 6 and 7। 1 2 कुनमा किन अगाडि हाम्रो टिकट जुन हामी त्यही बस्छौँ नि होइन? ठिक छ हामी पछाडि नै बस्छौँ। 1 2 3 4 5 6 7। अब म चाहिँ टिकट हेर्छु दा है। जस्ट गिभ मी। धन्यवाद तपाईँलाई, हामीले दुःख दिएन। अब हामी म्याच टिभी चल्छ होइन? म्याच हेर्न मिल्छ किन हाल्ने कुरा। गाडी ठिकै छ त्यहाँ अब, नट ब्याड। हेलो गाइज, आज हामी चाहिँ अब यो टुरिस्ट बस अब एकदमै चाहिँ लग्जरी भन्थ्यो, यो त खासै लग्जरी त देखिएन होइन। अब यो भोलि चाहिँ अब हामी ट्राभल गर्दैछौँ, त्यहाँपछि थाहा हुन्छ कस्तो कतिको लग्जरी रहेछ भनेर, कतिको लग्जरी, कति कम्फर्टेबल हुन्छ भनेर होइन।
अब म लामो समयपछि पहिलोचोटि चाहिँ यो बाइक चाहिँ बसमा चाहिँ ट्राभल गर्दैछु। त्यो पनि दाइलाई मैले जबरजस्ती गरेँ। नत्र म आफै ड्राइभ गरेर जाने त्यस्तो थियो। आजकल चाहिँ सकिँदैन यो आफै ड्राइभ गर्नु। अब फ्लाइटमा पनि अब अहिलेको बर्खाको समयमा गडाङ र गुडुङ उचाल्ने र पछार्ने गर्छ, त्यो भएर त्यो पनि मलाई मुटु नै चुडाल्छ होइन। त्यो भएपछि चाहिँ बस चाहिँ खतरा छ दाइ, यस्तो लग्जरी हुन्छ कि प्लेनमा बसे जस्तो सिट भन्दै लिएर आइदिन थोत्रो रहेछ बस। बसको हरि पर्छ अरे नि। हामी चिया निस्क्यौँ। सट वेलकम वेलकम वेलकम, स्वागत छ तपाईँहरूलाई। चिया खान भइन्छ कि हामीले? हुन्छ हुन्छ, यता रहेछ, यहीँ रहेछ दाइ। ल सर चिया खाऊँ न है दाइ, 2 कप। हामी स्पेसल चिया बनाउँदै हुनुहुन्छ अङ्कलले। यो हो बालाजुको स्पेसल चिया। दाइलाई चाहिँ सिसाको ग्लासमा खान मन लागेछ आज। यो भनेको छुट्टै डिफ्रेन्ट फिल आउँछ त होइन। मैले सुटिङमा पनि यस्तै डलले चाहिँ अझै यो होइन, अझै रेसा रेसा परेको हुन्छ रेसावाला गिलास सानो, त्यसमा चाहिँ चिया हाने कि चिया हाने, किनभने त्यो चाहिँ सानैदेखि त्यसमा खाएको बानी बानी, अनि यसमा खाँदा छुट्टै आनन्द आउँछ। ल दाइले इच्छै पुरा गरिदिनु भयो, रेसावाला गिलासै दिएर। सार्दा सार्दा सेलाइसक्यो। हो यो यस, मैले घरमा पनि राखेको छु यो वाला गिलास दाइ होइन। ल दाइले दाइ टिभी राख्यो नि मजाले, फुटबल मजाले होइन। आज कसको सपोर्ट दाइ? भन्नु न कसको सपोर्ट के? उता स्ट्रङ टिम छ, चितुवाको फ्यान हो। यहाँबाट जो गए पनि इङ्ल्यान्डले धोबी हान्ने हो, त्यति हो। जो जान्छ त्यसलाई इङ्ल्यान्डले हान्ने त होइन। जस मजा आएको छ नि गाडीमा हेर्नु त होइन फुटबल। शीतल छ। अब स्विजरल्यान्डले अब चाहिँ बल पोजिसन लिइरहेको छ अहिलेको स्थितिमा। आज स्विजरल्यान्डले जित्न पर्छ दाइ, म त स्विजरल्यान्डको सपोर्टर हो आज। होइन अब अर्जेन्टिनाको नि टिम त राम्रै छ। दाइले मुटुमाथि ढुङ्गा राखेर भन्नुभयो, मलाई थाहा छ। होइन हार्न पर्छ भन्ने त मान्यता छ, तर चाहिँ टिम राम्रो छ नि त। टिम राम्रो छ होइन, जित्न पर्छ भन्नेमा त छँदै छैन नि। टिम त राम्रोलाई त राम्रो भन्नु पर्यो। मेस्सी र रोनाल्डोमा कसको फ्यान हेर्दै तपाईँ? रोनाल्डो इज रोनाल्डो। रोनाल्डो भनेको एक मात्र रोनाल्डो हो। रोनाल्डोलाई कसैसँग कम्पेयर गर्न मिल्दैन। त्यो आफ्नो आफ्नो धारणा हो। मेसीको फ्यानले मेसीलाई कसैसँग कम्पेयर गर्न मिल्दैन भन्न मिल्यो है। मिल्यो, त्यही भएर म चाहिँ रोनाल्डोको। ओके दाइ, ल इन्जोय द गेम दाइ। अर्जेन्टिनाको अपोजिट मेसी फ्यान एकजना मात्रै हुनुहुन्छ। कोही छ यहाँ मेसी फ्यान? तपाईँ हो? ल बधाई छ, आज घर जानुपर्छ तपाईँहरू। बराबर एक एक। अरू जे सुकै भओस्, आज अर्जेन्टिना घर जानुपर्छ। वर्ल्ड कप जसले सुकै जितोस्। हामी काठमाडौँबाट यहाँ खाजा खानलाई यहाँ रोक्यौँ। साथीभाइ होटल एन्ड कफी सप। यो ठाउँलाई के भन्ने रहेछ? यो ठाउँ कुन रहेछ? 9:20। ओके 9:20मा आएर हामी नास्ता खाँदैथ्यौँ। सन्तोष दाइले चाहिँ म केही खान्न भाइ भन्नुभयो। दाइले केही नखाने भएपछि मैले चाहिँ हल्का समोसा मात्रै खाएँ, तर भिडियो बनाउनु भ्याएन। खाजा खाएर आयो होइन। दाइ स्लिपिङ। दाइ इन्जोय गरिरहनु जस्तो दाइ होइन, किनकि हिजो गनिँदै हुनुहुन्छ दाइ। हाल्नुपर्छ हो दाइ। कस्तो लागिरहेछ दाइ बसको सफर?
म त निदाएर भरि उठ्यो अब हाम्रो लन्च खाने ठाउँ आइसक्यो कुरिन्डार कुरिन्डारमा खाइन्छ 4-5 घन्टा लाग्यो 4 घन्टा लाग्यो बाटो कस्तो लाग्यो त बाटो त बेकार छ सबै गन्डाङ्गडा सुत्यो भने नि रातभरि फुटबल हेऱ्यो तर जबरजस्ती पनि सुत्यो अब हामी चटक कुरिन्डार गएर खाना खाइन्छ अनि त्यसपछि त्यहाँबाट पोखराको लागि मोडिन्छ हामी आइयो केएफसी अगाडि हाम्रो देश नेपालमा पनि केएफसी चाहिँ जे होस् एभाइलेबल भएछ अहिले खुसी लाग्यो राइस छैन नेपाली खाना खानु नेपाली खाना बिरयानी नै रहेन रहन्छ हामीले आज खाइन्छ नेपाली दाल भात कुनो त हाम्रो यो स्टोभ यही हो त यो अँ perfect अलि चाँडै आएको भए वर्ल्ड कप यहीँ हेर्न पाइने रहेछ दाइ एकैछिन अगाडि यहाँ चाहिँ बुफे सिस्टम रहेछ आफै हाल्नेवाला सिस्टम रहेछ दाइ यो हामीले खाना टिकट देखाउने अहिले लास्टमा पैसा तिर्ने बेला होला त्यो यहाँ होला लाइनमा आयो हामी अहिले आइपुग्यौँ खाना खाने लाइनमा के छ त बिरयानी छ कि नै देख्नुभयो तपाईँले नेपाली खाना छ त्यहाँ चाहिँ खालि चिकनको त्यो लेग पिस र विङ्स मात्रै रहेछ अब यहाँ चाहिँ हामी यहाँ खाना खाइन्छ हाम्रो खाना लाइक टेस्ट गर्नु त माछा कस्तो छ लोकल यहाँको ठिक छ बवाल होइन ल हामी अब यहाँ खाना खाइदिन्छ हिँडेको मजै यही छ हो टप बसेर हामी दाजुभाइ बसेर फिस करी फिस दाइ मस्त निदाइरहनु भएको छ गाइज दाइको सुताइ डेन्जर छ गाडीमा बडा राम्रो झरी लगाइरहेको छ पानीमा चियाको चुस्की सहित प्रदीप पौडेल के छ मैले तपाईँ अस्ति नै रिच आउट गरेको थिएँ मसँग एक दुईवटा स्टोरी थियो होइन त्यो भन्नलाई अलिक पर्सि फर्किँदा बसाउँ तपाईँको नम्बर दिनु न 9823 कता हो बाबु घर गली खुर्सानी एक बग लाग्यो न बाबु ब्लगको लागि गली खुर्सानी गली खुर्सानी कति किलो छ बाबु हेर्दा बाबु काम गरेर खाना के के बेचेर हुन्छ र काम त काम हुने होइन र यस्तो राम्रो काम गर्नु भएको छ। डल्ले खुर्सानी हो त नि यो यो लम्जुङको बाबु सुरुको बुढाको भएर बाबु ए किलो कति एउटा नआउँदा आधी किन्नु त एउटा ल बाबु ल कति मेरो रुपियाँ बाबु भयो? मेरो बाबु खाने पार्ला कति रुपियाँ भयो भन्नु 200 भयो गान्छ बाबु गर्नु ल नानी काका दिए खुर्सानी लानु लौ न ल बाबुलाई धन्यवाद मेरो बाबु के गर्ने है? सब्सक्राइब गर्नु त आउँछ राज बगाले कसरी बिच छैन रहेछ है बाबु राख्नु राख्नु यो पुरिलो हो होइन पुरिलो दाइ यो चाहिँ खाने हो क्या पुजेको दिएको हो बाबु यत्तिकै खान मिल्छ यो होइन
छ नि हिजो चाहिँ कति मैले चाहिँ मान्छेलाई हो खान्छ बाबु हाम्रो गाउँतिर चाहिँ यो खाने नै यतिकै हो क्या आमा जङ्गलमा भाँचेर बाबु कति खान्थ्यो यहाँ त्यति साह्रो मान हुन गाउँतिर यो गाउँतिर यहाँ खाने नै यतिकै हो जङ्गलतिर है बाबु कहाँ हो आमाको घर चाहिँ दार्जिलिङ बाबु धादिङ है हजुर धादिङबाट व्यापार गर्न यहाँ आउनुभएको हजुर बाबु के गर्नु बाबु म हेरेर पर्छ नि अब हामी त झन् गाउँ लिएर जान कता बाबु गाउँमै पाउँछ त्यही नि अब आमा भनेर एउटा सानो लिएर धन्यवाद बाबु ल धन्यवाद है सायद काटेको नि कहाँ हो बाबुको हामी त यहीँ हो बुद्धको ए ल बाबु ल कति मजाले पहाड चाहिँ स्याङ्जा गाउँ पाहाड ए ल बाबु ल आमा तपाईँको न हो बाबु उतै हो मेरो पनि ए ल बाबु ल म यहाँ टेस्टी छ दाइ यो बुढो रहेछ आधाबाट त टेन्डर मागेन त दाइ हामी लाग्यो बाई बाई स्याङ्जा यो नि रमाइलो त होइन एक्सपिरियन्स गाडीमा बाइकमा हरिमा रुख्दै यो जतिको रमाइलो के छ? खुसी हुन सिक्न जानुपर्ने रहेछ क्या बाटो त रेङ्गर त यहाँको यहाँबाट ट्याक्क 5 किलोमिटर बाटो ठाडो उकालो रहेछ हरियो हावापानी स्वच्छ एउटा चाहिँ हावापानी खानलाई चाहिँ यति उकालो त दिनै पर्छ उता स्याङ्जा बजार हो क्या त्यहाँ बजार यस पहाडतिरको हावापानी चाहिँ वाउ नै हो के यतिको हावापानी पाइँदैन म दङ्ग पर्छु त यार हाम्रो हजुरलाई यस्तो ठाउँ छोडेर पश्चिमतिर पुग्नुभयो के भात खान जानुभयो छोरा भात पुगेर भातको दिमाग वाउ सुन्तला यो फेरि सुन्तला घारी हो पुरे हो न दाईको गाउँको नाम गैँडाकोट चितवनमा मात्र होइन गैँडाकोट वालिङमा पनि रहेछ है गाई स्याङ्जामा पनि यो सुर्ती यो सुर्ती हो यसको सुर्ती बनाउँछ क्या सुर्ती त ए यो पात यो बातको ओके स्मृतिवाला तातो नि ल सन्तोष दाईको पहाडको घर पनि आइपुग्यो फाइनल्ली यहाँ पनि ड्रागन फ्रुट लगाएर राख्नुपर्छ दाइले फेरि जहाँ पनि लाउनु भएको कि यो चाहिँ यहाँ त एउटा नमस्ते ल दाइको घर दाइको भान्जी दाइको घर बुवा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ दाइको बुवा यस्तै हो बुढेसकालको जिउ खान खोज्छ जिउ जुन घरको मान्छे म होइन बुवा भर्खरकै देख्नुहुन्छ त भर्खरकै देख्नुहुन्छ त गाडे ते 80 पुगेर खसी भयो 80 भइसक्नु भयो
अस्सी जस्तो अहिले अब 80 जस्तो देखिनुहुन्न हो र अह काको चाहिँ अब यहाँ चाहिँ फिजिकल बडी भएर फिजिकल त एकदम तल माथि होइन बुवा कहिले तल गर्छ कहिले माथि सबै लागेन तपाईँको र मेरो ज्यान ठ्याक्कै एउटै रहेछ तेरी जिन्दगी पनि ठ्याक्कै एउटै रहेछ तपाईँको र मेरो ज्यान होइन हाम्रो बाउ पनि त्यस्तै थिए भैँसीको अलिकति दुध मही अलिकति घिउ खाएर अनि त्यहाँबाट चाहिँ के अरे कृषि काम गरेपछि एकदमै फिट मैले त हजुरको बिडो धाने छु नि पुरै होइन मैले तेरो एकरोटी मेरो त त्यो देउन नजात हेर्नु पर्ने के देउन नजात हेर्नु पर्ने के गरेर ल अब यहाँ यत्रो चाहिँ रोपनी चाहिँ 400-500 रोपनी जग्गामा चाहिँ केही पनि उत्पादन हुनु मेरो चाहिँ त्यहाँ 6 आना जग्गामा उहाँबाट तरकारी टिपेर यहाँ पुर्याउनु पर्छ अब चाहिँ भैँस हेर्ने कि चाहिँ यहाँको बाख्रा हेर्ने कि तरकारी 400-500 रोपनी जग्गा चाहिँ अब बाँच्यो बाजो होइन त्यो किन रोप्न पर्छ यहाँ यो सानो गरामा पनि लगाए त तरकारी भइहाल्छ बुवा पर्दि फर्के कतिचोटि आयो यहाँ 2-3 फेर आयो है अँ अरिगाल झिक्ने चाहिँ एकदम चाहिँ लाखु जस्तो हो अह एकदम अरिगाल देखाइदिएको त के को बाबु अरिङ्गाल त्यो मौरी अरिगाल मौरी भनेको छुट्टै हुन्छ अरिगाल ए अरिगाल चाहिँ बुटोमा बुटोमा ए अँ बुवा थोरै चाहन्छ त खुर्सानी काठमाडौँबाट स्पेसल्ली तपाईँको लागि भनेर लिएर आएको खुर्सानी हो त्यो अँ लगाउने चाहिँ हो फलाउने पनि हो तर चाहिँ मैले पिरो बनाएको चाहन्छु मैले त यसको राखेको थिएँ बिउ हुन्छ यो कम्पिटिसनै राख्छु यो खुर्सानी बाउले ल्याएको यो खुर्सानी नै दाइले घरै लगाउनु भयो माथि मैले त्यहाँ सबै चाहिँ मान्छेहरूलाई कलाकारहरूलाई पनि चखाएको अनि यो चाहिँ 5 दिनमा पनि तुरेनन् कि एउटा यो एउटा खुर्सानी खानेलाई 5000 पुरस्कारै हो बाफले बाफ यो एउटा खुर्सानी खानेलाई 5000 पुरस्कारै हो के त्यस्तो चाहिँ गर्नु यो बिरेले पुरस्कार भन्दा ल यो त चाहिँ अब उसले पनि मुटु नै फुट्छ यहाँ कसले 5000 मैले त टुप्पा मात्रै चखाउने सबैलाई बिरेले यति टुप्पा खाएको थियो त्यो त छटपट त्यो अस्ति भाइले त्यो अर्को भाइले खानुभयो भनेको ओहो पुग्यो यो चाहिँ पिरोको पनि यो महाराजा रहेछ डल्ले खुर्सानीको नि बाउ रहेछ क्या डल्ले खुर्सानीको त सेमै हुन्न अँ डल्ले खुर्सानीको त यो त होइन ल ल ल ठिक छ लिएर एउटा खुर्सानी बराबर 10 वटा डल्ले 10 वटा डल्ले हो यसको बेर्ना उत्पादन गरेर यसको चाहिँ ए दाइ गएर मस्त कुखुरा अब पानी तातै छ नि होइन आज यी टक्क भाले कटाइ हुन्छ पानी तात्दैछ यहाँ यो अलि छिप्पे छैन कि काटेको चाहिँ नहाल कि काटेको चाहिँ हाल्दैन निकाले ए निकाले आजको हाम्रो डिनर यो चाहिँ कालिज हो दुईटा कालिज यहाँ एउटा छ यो भाले कालिज यो पोथी कालिज टक्क चाहिँ त्यहाँ चाहिँ एउटा जङ्गलमा पालेको कालिज हो कालिजको सुपसँग ढेँडो टक्क कोदोको ढेँडो यसरी आगोमा चर बनाएर खानुपर्छ क्या गाउँ गएपछि पाहाड आएछ होइन पाहाडको चाहिँ स्टाइलले खान पर्छ त्यो धामपुसले के अरे यो कालिजको पोथी होइन धामपुस दाम्बो हो धामपुस यहाँ फेरि पुरा क्यान्डीलाई नै जित्छ होला त्यसले दाइले यता चट्ट कालिज बनाउँदै हुनुहुन्छ मैले त यसलाई ब्यागबाट सपोर्ट गरिरहेको छु दाउरामा गाउँमा फेरि खाने ग्यासमा पकाउने होइन टक्क दाउरामा क्या यसको स्वाद भनेको यसको यो रागको काठको रागको स्वाद होइन त्यो नेक्स्ट लेभल हुन्छ क्या आगोमा पोलेको टेस्ट नै छुट्टै हुन्छ क्या मा कसम बच्चाले लखडिदिइरहेको छु त यसलाई ल एउटा रेडी भयो अब अर्को
बोल्यो यार म बस्छु सुन्नु यता आउनु म बोल्छु क्या अब एकछिन कालिज खान पाएपछि कालिज प्लस ढेँडो प्लस यससँग अर्को चिज पनि केही हुन्छ कि नै दाइ टक्क चिसो छ मौसम पनि जाडो चिलमा हामी हाम्रो ल दाइको घर अब हामी रातिको खाना खाँदैछौँ अब खाना यस्तो खाना उहाँले बनाउनु भएको उहाँको फोटो यो खाना पनि देखाउनु पर्छ अलि ब्याग टक्क खाना यस्तो मिठो भयो अलि ब्याग जाऊ है यो चाहिँ कोदोको ढेँडो हो दाइले कोदोको ढेँडो खानुभयो म चाहिँ भातै भएको यो चाहिँ यो के अरे हामीले कालिज ल्याएको थियो कालिजको मासु कालिजको मासुसँग चाहिँ यसरी चाहिँ स्वाप यो ढेँडो यसरी मोल्ने ओहो यो कालिजको यो त यस्तो मासु यार हाम्रो बुवाले चाहिँ कहाँ ल्याउनु भयो कालिजको उहाँ डाँडामा चाहिँ बाबालाई सोध्नु बुवाले बुवा मलाई बुवासँग बुवाले चाहिँ दुईटा कालिज भालेर पोथी ल्याउनु भयो अब म त ढेँडो नखाइ त सक्दिनँ म गाउँलेको छोरा अब यिनी त अब यो चाहिँ बजारियाको छोरा हो फेरि अब मलाई बजाएर भन्नु म पनि गाउँले नै हो नि दाइ म भात नखाइकन खाए जस्तो हुन्न क्या दाइ मलाई त्यो भएर हो क्या ल ठुलो छोरा आउने हो गाउँमा ठुलो छोरा आउँदैछ भन्ने बित्तिकै बुवा चाहिँ उहाँ कहाँ डाँडा डाँडामा ल आज चाहिँ कसरी हुन्छ चाहिँ कालिज चाहिँ मलाई चाहियो भालेर पोथी कालिज चाहिँ चाहियो मेरो ठुलो छोरा आउँदैछ यो ढेँडो र त्यसले चाहिँ कालिजको सुपसँग ढेँडो र चाहिँ सुप चाहिँ एकदमै मन पराउँछ भनेर बुवाले चाहिँ हामी आउँदा नआउँदै कालिज चाहिँ खुइलाइ गरेर चाहिँ सबै राखिसक्नु पऱ्यो हामी आएर पोलेको मात्र हामी पोलेर अनि त्यहाँबाट हाम्रो भान्जी असुले चाहिँ हाम्रो यो भिडियो पनि असुले खिचेछ हाम्रो मेरो भान्जी हो असुले चाहिँ भान्जीलाई मैले सुरुमा देखाएको छु अहिले भोलि बिहानको भिडियोमा त्यहाँ चाहिँ त्यो भिडियोमा देखाएको ठाउँमा चाहिँ भान्जी भनेर चाहिँ म राख्छु त्यहाँ भान्जीले चाहिँ यो सुप बनाएको भोलि अब फिसिङ हामी कहाँ जाने त भोलि यो यहीँ सक्यो अब फिसिङको भ्लग चाहिँ भोलि आउँछ भोलि आउँछ है गाइस? थ्याङ्क यू